नेपाल इन्टरमोडल यातायात विकास समितिले थप 7 ठाउँमा सुक्खा बन्दरगाह बनाउने भएको छ। नेपालमा हालसम्म 6वटा सुक्खा बन्दरगाह सञ्चालन र 2 बन्दरगाह निर्माणको चरणमा रहेका छन्। त्यसबाहेक 7 ठाउँमा सुक्खा बन्दरगाह बनाउने गरी इन्टरमोडल यातायात विकास समितिले अध्ययन अघि बढाएको छ। त्यसमध्ये चिनिया सीमातर्फ मात्रै 5वटा सुक्खा बन्दरगाह बनाउने समितिको योजना रहेको छ। हाल चिनिया नाकातर्फ एउटा मात्रै तातोपानी सुक्खा बन्दरगाह सञ्चालनमा रहेको छ। साथै रसुवामा चिनिया अनुदानमै एउटा सुक्खा बन्दरगाह निर्माण भइरहेको छ। अब त्यसबाहेक चिनिया सीमा नाकामा पर्ने गरी थप 5वटा सुक्खा बन्दरगाह निर्माण गर्ने योजना अघि बढाएको हो। त्यसमा मुस्ताङको नेचुङ, ताप्लेजुङको उलाङचुङ गोला, हुम्लाको यारी, सङ्खुवा सभाको किमाङथाङका र डोल्पाको 3 जेधुमा बन्दरगाह बनाउने गरी समितिले अध्ययन अघि बढाएको छ। समितिका अनुसार नेचुङ सुक्खा बन्दरगाहको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। अहिले उक्त बन्दरगाहको विस्तृत योजना प्रतिवेदन DPR बनाउने काम भइरहेको छ। यस्तै उलाङचुङ गोला र यारी सुक्खा बन्दरगाहको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। हाल त्यसमा पूर्ण सम्भाव्यता अध्ययनको प्रक्रिया अघि बढाइएको छ। यसका अलावा किमाङथाङका सुक्खा बन्दरगाहको पूर्व सम्भाव्यता अध्ययन भइरहेको छ। 3 जेधु सुक्खा बन्दरगाहको पूर्व सम्भाव्यता अध्ययन गर्न हालै परामर्शदाता कम्पनी छनौट गरिएको समितिको भनाइरहेको छ। यसैगरी भारतीय सीमा नाकातर्फ थप 2 ठाउँमा सुक्खा बन्दरगाह बनाउने प्रक्रिया अघि बढेको छ। हाल भारतीय सीमा नाकातर्फ भैरवा, वीरगञ्ज, विराटनगर र काङ्कडभिट्टामा सुक्खा बन्दरगाह सञ्चालनमा रहेका छन्। त्यसबाहेक नेपालगञ्जमा भारतीय अनुदानमै सुक्खा बन्दरगाह बनाउने काम भइरहेको छ। अब त्यसबाहेक जलेश्वर, महोत्तरी र दोधारा, चाँदनी, महेन्द्रनगरमा नयाँ बन्दरगाह बनाउने समितिको योजना रहेको छ। आयोजना अनुसार गरिएको छुट्टा छुट्टै पूर्व सम्भाव्यता अध्ययनले चिनिया नाकातर्फको बन्दरगाह भने तत्काल बनाउन नहुने निष्कर्ष निकालेको छ। उत्तर दक्षिण लोकमार्ग कोशी, कालीगण्डकी र कर्णाली करिडोर बनेपछि मात्रै उक्त सुक्खा बन्दरगाह बनाउँदा उपयुक्त हुने पूर्व सम्भाव्यता अध्ययनले देखाएको छ। चिनिया नाकातर्फका प्रस्तावित सुक्खा बन्दरगाह बन्ने ठाउँमा अझै पनि सडक पुगिसकेको छैन। पुगेका ठाउँमा पनि कच्ची सडक रहेका छन्। नेपाल सरकारले अघि बढाएका उत्तर दक्षिण लोकमार्ग तयार भएपछि मात्रै उक्त ठाउँमा पक्की सडक पुग्दछन्। अध्ययनले चिनिया नाकातर्फ थप सुक्खा बन्दरगाहको आवश्यकता देखाएको छ। साथै प्रस्तावित सुक्खा बन्दरगाह पनि बन्न सक्ने सम्भावना देखिएको छ। तर त्यो ठाउँमा गुणस्तरीय सडक सञ्जाल भने पुगिसकेको छैन उनले भने। तसर्थ उत्तर दक्षिण लोकमार्ग बनेपछि मात्रै उक्त सुक्खा बन्दरगाह बनाउँदा राम्रो हुने देखिएको छ। सुक्खा बन्दरगाह लगायतका पूर्वाधार नहुँदा अहिले चीनसँग गरिने वैदेशिक व्यापार त्यति सहज छैन। यदि हामीले अध्ययन गरिरहेको सुक्खा बन्दरगाह बन्यो भने चीनतर्फको व्यापार निकै सहज हुनेछ। तसर्थ यो आयोजना बन्न आवश्यक रहेको छ। यद्यपि पूर्ण रूपमा अध्ययन अझै सकिएको छैन। त्यो अध्ययन सकियो भने अध्ययनको निष्कर्ष अनुसार आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। चीनले आइतबार सन् 2023 को प्रस्तावित बजेटको मस्यौदा सार्वजनिक गरेको छ। चीनको सर्वोच्च विधायकी निकाय राष्ट्रिय जनकङ्ग्रेस NPC को वार्षिक सत्रमा पेश गरिएको उक्त मस्यौदा बजेट अनुसार यो वर्ष चीनको वार्षिक रक्षा खर्च 7.2% को वृद्धिसहित 10 खर्ब 55 अर्ब 37 करोड युवान अर्थात् 2 खर्ब 79 करोड अमेरिकी डलर पुर्याइएको छ। चीनले सन् 2016 देखि लगातार 8औं वर्ष रक्षा बजेटमा एकल अङ्कको वृद्धि कायम राखेको छ। महामारी बीच पनि चीनको रक्षा क्षेत्रमा निरन्तर वृद्धि देखिएको छ। सन् 2016 मा चीनले रक्षा बजेटमा 6.6%, सन् 2021 मा 6.8 र सन् 2022 मा 7.1% ले वृद्धि गरेको थियो। चीनले यो वर्षको वृद्धि लक्ष्य 5% निर्धारण गरेको छ। अर्थतन्त्रको पुनरुत्थान गर्दै उपभोक्ताहरूलाई राहत दिने विषयलाई आर्थिक नीति तथा कार्यक्रमको केन्द्रमा राखिएको छ। राष्ट्रिय जनकङ्ग्रेसको जारी 14औं बैठकमा प्रस्तुत बजेटको मस्यौदा प्रतिवेदनले व्यापार विस्तार र विविधीकरणमा विशेष जोड दिएको छ। प्रधानमन्त्री ली खसाङले कोरोना महामारीका कारण 3% मा सीमित रहेको अघिल्लो वर्षको आर्थिक वृद्धिलाई यो वर्ष 5% पुर्याउने लक्ष्य राखिएको बताएका छन्। सन् 1970 देखि पहिलो पटक चीनको आर्थिक वृद्धि दर गत वर्ष 3% मा झरेको थियो। राष्ट्रिय जनकङ्ग्रेसको पहिलो सत्रमा प्रस्तुत गरेको सरकारी कार्य प्रतिवेदनमा प्रधानमन्त्री ली खसाङले आर्थिक विकासका अन्य लक्ष्यका साथै GDP वृद्धिको लक्ष्य सार्वजनिक गरेका छन्। यो वर्ष आर्थिक स्थायित्वलाई प्राथमिकता दिई प्रगतिलाई अगाडि बढाउनु आवश्यक रहेको छ। यसका लागि नीतिहरूलाई सुसङ्गत
र लक्षित बनाउनुपर्छ भने उच्च गुणस्तरको विकासका लागि तालमेल मिलाउन थप समन्वयात्मक तरिकाले कार्यान्वयन गरिनुपर्छ प्रधानमन्त्री लीले कार्य प्रतिवेदनमा भनेका छन्। अमेरिकासँगको व्यापार तथा प्रविधि युद्धका कारण बजेटका लक्ष्य हासिल गर्न चीनलाई हम्मे पर्ने देखिन्छ। बैठकमा सरकारी योजनाबारे जानकारी दिँदै प्रधानमन्त्री लीले आर्थिक पुनरुत्थान र विस्तारलाई प्राथमिकता दिनु बजेटको मुख्य उद्देश्य भएको बताएका छन्। उनले स्वतन्त्र उद्यम र व्यवसाय प्रवर्धनमा जोड दिएका छन्। बाह्य व्यापारमा बढेको चुनौतीको सामना गर्न सबल अर्थतन्त्र निर्माणमा लागू अहिलेको आवश्यकता भएको उनले बताएका छन्। प्रधानमन्त्री लीले उपभोक्ता खर्च बढाएर जीडीपीमा वृद्धिको आह्वान गरे पनि विस्तृत कार्ययोजना भने सार्वजनिक गरेका छैनन्।